एसपीपी सम्झौता बारे रुलिङको माग गर्दै भीम रावलले एक्लै रोस्टम कब्जा गरेपछि मचियो हंगामा। गभर्नर महाप्रसाद अधिकारीलाई पदबाट राजीनामा दिन सांसदहरूको सुझाव। प्रचण्डको अस्वाभाविक बार्गेनिङ। 75 सिटसँगै राष्ट्रपति र सभामुखको ग्यारेन्टी सहित आफू पहिलो बन्ने दाउ। एमालेमा राजा महाराजाको गन्ध आएपछि नयाँ पार्टी निर्माण गरेको नेता माधव कुमार नेपालको भनाई। एसपिपीमा सहभागी नहुने पत्र पठाउन अझै छलफल गर्दै परराष्ट्र मन्त्रालय। के हुँदैछ त चलखेल यसबारे पुरा जानकारी। हुन्डीको कारोबारमा संलग्न आरोपमा 41.5 लाख रुपियाँसहित पर्साबाट एकजना पक्राउ। बाढीले बाजुराका 4 घर बगायो, 23 जनाको उद्धार। भारतबाट नेपाल भित्रिने 10% नागरिकमा कोरोना संक्रमण पुष्टि। 5 दलीय गठबन्धन कायम रहे एमालेलाई चुनाव जित्न सहज भएको नेकपा एमालेका नेता शंकर पोखरेलको भनाई। पार्टी एकता गर्न पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई योगेश कुमार भट्टराईको आग्रह। वाम एकतासँगै सिङ्गो राष्ट्र एक बनाउने दिशामा लागेको नेता जलनाथ खनालको भनाई। विचार मिल्नेसँग एकीकरण गरेर अगाडि बढ्ने 3 दलको निर्णय। गठबन्धन ध्वस्त हुने काङ्ग्रेसलाई निकै ठुलो चिन्ता। विभिन्न पार्टी परित्याग गरी 100 भन्दा बढी एमालेमा प्रवेश। शहरी विकास मन्त्री मेटमणि चौधरीलाई भेटेर गगन कुमार थापाले दिए 3 वटा सुझाव। गठबन्धन कायम राख्दै वाम एकताको निमित्त पहल गर्ने एकीकृत समाजवादीको निकै ठुलो घोषणा। काङ्ग्रेससँगको गठजोड नर्क कुण्ड भएको, त्यताबाट स्वर्ग नगइने भन्दै नेता योगेश कुमार भट्टराईको भनाई। विद्युतीय माइक्रोबस चढेर पार्टी कार्यालय पुगे केपी शर्मा ओली। स्कुटर पनि चलाए। रूपन्देहीमा सञ्चालनमा आए विद्युतीय सार्वजनिक बस। अनलाइन मतदाता नामावली भर्ने कार्य थप 5 जिल्लामा विस्तार। सांसदीय छानबिन समितिको निर्णय। सिसिटिभी फुटेज रिकभर गर्न प्रहरीको फोरेन्सिक ल्याबमा पठाइने। गायिका दिलमाया सुनारको हत्या भएको भन्दै प्रहरीले बुझायो प्रतिवेदन। के हो त यसबारे पुरा जानकारी। छानबिनी समितिले पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई बयानका लागि बोलायो। सम्पादकहरूसँग पनि सोधपुछ गर्ने। र कालो धनलाई सेतो धन बनाउन नपाएपछि गभर्नर महाप्रसाद माथि आक्रमण भएको एमाले महासचिव शंकर पोखरेलको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेलाइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारतर्फ। दर्शकबिन, आज नेपालमा बाढीले भिटन र मट्टाएको छ। यसैबीच मङ्गलबार रातिदेखि परेको अविरल वर्षाका कारण बाजुराको बुढीगङ्गामा आएको बाढीले 4 घर बगाएको छ। बाढीमा फँसेका 23 जनाको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराले जानकारी दिएको छ। प्रहरीका अनुसार बढी मालिका नगरपालिका 2 भौनेरामा आएको बाढीका कारण 4 घर बगेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार स्थानीय लक्ष्मी पण्डित र चन्द्रराज पण्डितको घर पूर्ण रूपमा बगाएको छ भने अमरराज पण्डित र तर्कराज पण्डितको आधा घर बगाएको बताइएको छ। यस्तै नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीको टोलीले बाढी प्रभावित 23 जनाको उद्धार गरेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता नेपालमा दिनानुदिन कोरोना बढ्नेको संख्या बढ्दैछ। यसैबीच भारतबाट नेपाल भित्रिने नागरिकको सिमानामा स्वास्थ्य परीक्षण गर्दा कोरोना संक्रमण देखिने क्रम निकै नै बढ्न थालेको छ। भारतमा कोरोना संक्रमण दिन प्रतिदिन बढिरहेका बेला त्यहाँबाट नेपाल आउने नागरिकमा पनि संक्रमण देखिने क्रम बढेको गौरीफाट नाकास्थित सीमा स्वास्थ्य विज्ञ टोलीले बताएको छ। दर्शकबिन, यसैबीच धनगढी स्थित त्रिनगर स्वास्थ्य वाटिका इन्चार्ज गणेश साउदका अनुसार पछिल्लो समय भारतबाट आउने मध्ये 10% मानिसमा कोरोना संक्रमण देखिन थालेको छ। पछिल्लो समय भारतबाट गौरीफाट नाका हुँदै दैनिक 250 जनासम्म मानिस नेपाल भित्रिने गरेका छन्। उनीहरूमध्ये 10%सम्मका संक्रमण देखिन थालेको उनले बताएका छन्। एक सता पहिलामा सम्म कोरोना संक्रमण देखिने क्रम त्यति थिएन साउदले भने, तर पछिल्लो 5 दिन यता भारतबाट आउने मध्ये स्वास्थ्य परीक्षण गरिएका 8 देखि 10% नागरिकमा कोरोनाको संक्रमण देखिन थालेको छ। यो क्रम अझै बढ्ने देखिएको उनले बताएका छन्। नेपालमा पनि दिन प्रतिदिन कोरोना बढिरहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता एसपिपी सम्झौताबारे रुलिङको माग गर्दै भीम रावलले एक्लै रोस्टम कब्जा गरेका छन्। नेकपा एमालेका सांसद भीम रावलले अमेरिकासँग एसपिपी सम्झौता नगर्ने पत्र पठाउन सरकारलाई रुलिङ गर्न माग गर्दै रोस्टममा उभिएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा रोस्टममा उनले सरकारले अमेरिकासँग एसपिपी सम्झौता नगर्ने निर्णयको कार्यान्वयन गराउने बारेको पत्र अमेरिका पछाउन रुलिङ गर्न माग गर्दै रोस्टममा उनले कब्जा गरेका हुन्। सभामुख अग्निप्रसाद सापकोटाको ड्यासमा अध्यक्षता गरेकी थिइन् सत्यता पहाडीले भने उनले पटक पटक आसन ग्रहण गर्न आग्रह गर्दा पनि भीम रावलले मानेनन्। उनले भने नेपाल सरकारलाई गाह्रो पर्यो अमेरिकालाई पत्र पठाउन रुलिङ गर्न भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको यो बैठकले सहयोग गर्नु पर्यो सरकारले रद्द गर्ने निर्णयको स्वागत गर्दछु। प्रतिनिधि सभाको ताकत सरकारलाई देखाउनु पर्ने भयो भन्दै उनले माग गरेका छन्। धेरै बेर भीम रावलले माग गरेपछि केही सांसदहरूले नियमापत्ति जनाएका थिए। साथै केही सांसदहरूले माइक काट्न सभामुखलाई आग्रह गरेका थिए तर पहाडीले माइक जोर नचलेपछि सभामुख अग्निप्रसाद सापकोटा ड्यासमा आइपुगेका थिए। भीम रावलले उठाएको विषयमा ध्यान आकर्षण भएको बताउँदै उनले उठाएको कुरा विषयान्तर भएको बताउँदै भीम रावलले आफ्नो सिटमा गएर बस्न भने तर सांसद भीम रावल पछि नहटेको अवस्था रहेको थियो। राष्ट्रियताको विषय भएकाले विषयान्तर नभएको जिकिर गर्दै उनले सरकारलाई रुलिङ गर्दै एसपिपी सम्झौता सहभागी नहुने बारे अमेरिकालाई पत्र लेख्नका लागि रुलिङ गर्न माग गरिरहेका हुन्। केही सिप नलागेपछि सभामुख अग्निप्रसाद सापकोटाले 15 मिनटका लागि बैठक नै स्थगित गर्नु परेको थियो। देशभक्ति रहेका भीम रावलले पछिल्लो समय एमसिसी समेत नेपालमा ल्याउनु हुँदैन भन्दै उनले चर्को आवाज समेत उठाएका थिए। बैठकमा ग्लोबल ग्रिन ग्रेथ इन्स्टिच्युटको सहभागिताका सदस्य रूपमा स्वीकृत गर्ने सम्झौता लगायतका उनले विरोध गरेका हुन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेससँग बार्गेनिङ पावर बढाउने सहमति गरेका छन्। माओवादी एक्लैले सङ्घको निर्वाचनमा कम्तीमा 75 सिट माग्ने तयारी गरेपछि समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि त्यसलाई बढाउँदै 85 सिट पुर्याउनु पर्ने र त्यसमा आफूलाई मात्रै 40 सिट माग्ने गरी बार्गेनिङको तयारी गरेका छन्। माओवादीले आन्तरिक रूपमा 70 सिटलाई जोड दिइरहेको छ। त्यति मात्र होइन, काङ्ग्रेससँग गठबन्धन गर्दा राष्ट्रपति र सभामुख ग्यारेन्टी गर्ने र सुरुको प्रधानमन्त्री प्रचण्ड बन्ने गरी गठबन्धन गर्ने सर्कुलर गरेको छ। राष्ट्रपति सभामुख र आधा कार्यकाल विभाजन गर्दा सुरुको प्रधानमन्त्री प्रचण्डको नाममा लिखित कागज गरेर मात्रै गठबन्धन गर्ने माओवादीको नीति रहेको छ। माओवादीका एक स्थायी समिति सदस्यले बताएका छन्। माओवादी अध्यक्ष प्रचण्डले पनि यो विषयलाई जोड दिइरहेका छन्। खास गरी भारत भ्रमणबाट फर्के लगत्तै माओवादी अध्यक्ष प्रचण्डले केन्द्रीय सदस्यहरूलाई दिएको टास्क अनुसारका काङ्ग्रेससँग 70 सिट आफ्नो भागमा लिने ती क्षेत्र निर्धारण गरी पठाउनु पर्ने बताएको छ। 70 सिट पाउनुपर्ने माओवादीको कुरा छ। यसमा समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा पनि जोडिएको छ। यसो गर्दा 85 देखि 90 सिट पुग्नेछ माओवादी निकट स्रोतले जानकारी दिएको छ। माओवादीले 70 सिट राष्ट्रपति सभामुख र आधा कार्यकालका लागि सुरुको प्रधानमन्त्री मागेपछि काङ्ग्रेस चाहिँ माओवादीलाई सत्तामा पुर्याउन भर्याङ मात्रै भएको टिप्पणी गर्न थालिएको छ। माओवादीले एमालेलाई देखाएर काङ्ग्रेसको बार्गेनिङ तह बढाइरहेको छ। काङ्ग्रेस केन्द्रीय समितिको निर्णयपछि माओवादीलाई बार्गेनिङ गर्ने आधार बढेको बताइएको छ। स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसकै बैशाखी टेकेर तेस्रो ठुलो दल बन्न सफल भएको माओवादी यति बेला एमालेभन्दा ठुलो शक्तिका रूपमा उदाउन पनि काङ्ग्रेसको सिट बाँडफाँडमा बढी नै लफडा गर्ने स्रोतको दावी रहेको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा फुटाएको आरोप लगाएका छन्। एमालेमा राजा महाराजाको गन्ध आएपछि नयाँ पार्टी निर्माण गर्न पुगेको माधव कुमार नेपालले खुलासा गरेका हुन्। बुधबार काठमाडौँमा नेकपा एकीकृत समाजवादीको स्कुल विभागले आयोजना गरेको स्थानीय तहका जनप्रतिनिधि अभिमुखित करण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा फुटाएपछिका दिनमा पनि पार्टीलाई एकबद्धता गर्न नसकेको आरोप लगाएका छन्। उनले नेकपा एमालेमा राजा महाराजाको गन्ध आएपछि आफूले नयाँ पार्टी गठन गर्नु परेको उनले बताएका हुन्। अध्यक्ष नेपालले केपी शर्मा ओलीको अहम्ता देखिएकै कारण अहिलेको अवस्था सिर्जना भइरहेको समेत बताएका छन्।
दर्शकबिन यसैबीच त पाँच दलीय गठबन्धन कायम रहे एमालेलाई चुनाव जित्न सहज हुने नेता शङ्कर पोखरेलले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पाँच दलको गठबन्धन कायम रहे पनि आगामी निर्वाचनमा एमाले प्रतिस्पर्धा गर्न र विजय हासिल गर्न सक्षम रहेको दावी गरेका छन्। बुधबार एमाले प्रचार तथा प्रकाशन विभागले गरेको अनलाइनका सम्पादकहरूसँग अन्तर्क्रियामा महासचिव पोखरेलले भने आउने निर्वाचनका सन्दर्भमा पाँच दलीय गठबन्धन कायम राखियो भने पनि नेकपा एमाले विजय हासिल गर्न सक्षम छ भन्ने कुरा म तपाईँहरूका बिच राख्न चाहन्छु, उनले बताएका छन्। उनले स्थानीय निर्वाचन र आउने निर्वाचनमा केही भिन्नता हुने भन्दै स्थानीय निर्वाचनमा संस्थापनको विपक्षमा रुझान देखिएको बताएका छन्। आम चुनावका बेला सत्ताको नेतृत्व विरुद्धको रुझान कायम रह्यो भने यो गठबन्धनका विरुद्ध चुनाव लडेर हामीलाई विजय हासिल गर्न सहज हुने भन्ने कुरा बुझ्न जरुरी भएको बताएका छन्। त्यस अर्थमा उनले निर्वाचन एमालेका पक्षको निर्वाचन हुनेछ भन्ने हाम्रो बुझाइ र विश्लेषण छ, पोखरेलले पार्टीको विश्लेषण सुनाएका हुन्। उनले गठबन्धनको सफल भएको विषय एमालेलाई रोक्न बाहेक अरू केही कुरा नभएको बताएका छन्। दर्शकबिन अन्तत नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले काङ्ग्रेसको गठबन्धन त्यागेर एकतामा आउन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई आग्रह गरेका छन्। मङ्गलबार अनिराशी केन्द्रीय कमिटी शैक्षिक विभागले आयोजना गरेको राष्ट्रको समृद्धिको लागि दक्ष जनशक्तिको निर्माण तथा परिचालन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै एमाले सचिव भट्टराईले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई एकतामा आउन आग्रह गरेका छन्। उनले तत्कालीन नेकपा का नेताहरू एक ठाउँमा आउनुको विकल्प नभएको बताएका छन्। उनले विगतको डेढ वर्षलाई इतिहासको कालो वर्षको रूपमा छोडिदिएर बिर्सिनुपर्ने बताएका छन्। विगतको कुरा गरेर अगाडि बढ्न नसकिने भन्दै उनले अगाडि जाने बेलामा मात्रै सोच्नुपर्ने बताएका छन्। भट्टराईले वर्तमान सत्तारूढ दल गठबन्धनलाई नर्क कुण्ठको संज्ञा दिएका छन्। उनले घुमाउरो पारामा तत्काल एकता गर्न नसकिएमा गठबन्धन गरेर भए पनि एकै दिशातर्फ हिँड्नुपर्नेमा जोड दिएका छन्। दर्शकबिन यसैबीच त नेकपा बहुमत सदस्य बीच वार्षिकको बैठकमा राम्रो प्रगति भएको एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले बताएका छन्। नेकपा बहुमत सदस्यहरूबीच सिंहदरबारमा बसेको बैठकको जानकारी गराउँदै समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले वाम एकतासँगै सिङ्गै राष्ट्र एक बनाउने दिशामा रहेको बताएका छन्। प्रगति भइरहेको छ, सिङ्गै राष्ट्रलाई एक हुने दिशामा कुरा भइरहेको छु। उनले भने एउटै समाजवादी केन्द्र बनाउने भन्ने कुरा भएको छ। अहिले हामी नेकपा कालका सचिवालयका बहुमत सदस्य रहेका थियौँ। नेकपाकालीन पाँच नेताहरू यसअघि गत असारमा पहिलोपटक जुटेका थिए। बैठकपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दोस्रो बैठक बसेको बताउँदै पार्टी एकताको कुरा अगाडि बढाए पनि अहिलेको गठबन्धन तत्कालै नतोडिने उल्लेख गरेका छन्। वाम एकतासँगै सिङ्गै राष्ट्र एक बनाउने दिशामा लागेको नेता झलनाथ खनालले बताएका हुन्। दर्शकबिन अन्तत माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतमले पुष्पकमल दाहाल प्रचण्डले विचार मिल्नेसँग एकीकरण गरेर अगाडि बढ्ने निर्णय गरेको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका बहुमत सचिवालय सदस्यहरूको बैठक सकिएको हो। मङ्गलबार सिंहदरबारमा बसेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, नेकपाका एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतम र माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठ वर्षमान पुन सहभागी बैठकले विचार मिल्नेहरूसँग एकता गरेर अगाडि जाने निर्णय गरेका छन्। बैठकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलले पछिल्लो समय गरेको निर्णयबारे छलफल भएको बैठकपछि नेकपा माओवादी केन्द्रका अध्यक्षले बताएका छन्। उनले आगामी निर्वाचनमा गठबन्धन गरेर अगाडि बढ्ने र गठबन्धनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा पनि छलफल भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच त नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सहरी विकास मन्त्री मेटमणी चौधरीलाई भेटेर विभिन्न तीनवटा सुझाव दिएका छन्। मङ्गलबार उनले मन्त्री चौधरीले भेटेर काठमाडौँको फुटपाथ व्यवस्थापन, फोहोर व्यवस्थापन र रुबानबारे सुझाव दिएका हुन्। उनले आफूले मन्त्री चौधरीसँग काठमाडौँ उपत्यकाभित्र सडकलाई पैदलयात्री मैत्री बनाउनका लागि फुटपाथ निर्माण विस्तार पुनर्स्थापनका लागि छुट्टै आयोजना सञ्चालन गर्नेबारे छलफल गरे
गरेको बताएका छन्। उनले काठमाडौँ उपत्यका विकास प्राधिकरणको ऐन संशोधन गरेर यसको सञ्चालक समितिमा काठमाडौँ उपत्यका सबै स्थानीय तह प्रमुख, प्रदेश सरकार र सङ्घीय सरकारका प्रतिनिधि रहने गरी उपत्यकाको यातायात, फोहोर, नदी प्रणाली, खानेपानी ढल जस्ता पूर्वाधारका विषयमा एकीकृत सोच र कार्यक्रम तय गर्ने बारे पनि छलफल गरेको बताएका छन्। दर्शकबिन शिवी चेता लोकदोहोरी गायिका दिलमाया सुनारको हत्यामा उनका प्रेमी भनेका खिलबहादुर श्रेष्ठ नै दोषी भएको भन्दै नेपाल प्रहरीले सरकारी वकिलको कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन पेश गरेको छ। गत असार 11 गते शनिबार तारकेश्वर नगरपालिका 11 स्थित नेपाल टारको डेरामा लोकदोहोरी गायिका दिलमायाको शव झुन्डिएको अवस्थामा फेला परेको थियो। शुक्रबार राति उनको फेसबुकमा सुसाइड नोट पोस्ट गरिएको फेला परेपछि प्रहरीले सुरुमा उनले आत्महत्या गरेको आशंका गरेका थिए। पोस्टमार्टमको प्रारम्भिक रिपोर्टमा पनि दिलमायाको मृत्यु झुन्डिएर नै भएको उल्लेख गरिएको थियो। यद्यपि दिलमायाको परिवारले किट्वानी जाहेर दिएका पूर्व सूर्य भनिने खिलबहादुर श्रेष्ठतिर नै हत्यामा संलग्न रहेको प्रहरीले प्रमाणका आधारमा पुष्टि गर्दै सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ। दर्शकबिन यसैबीच यता निर्वाचन आयोगले काठमाडौँ उपत्यकाबाट सुरु गरेको अनलाइन मतदाता नामावली फारम भर्ने व्यवस्थापन थप 5 जिल्लामा विस्तार गरेको छ। निर्वाचन आयोगले नमुनाका रूपमा सुरु गरेको कार्य मङ्गलबारदेखि काठमाडौँ, ललितपुर र भक्तपुरका अतिरिक्त काभ्रे पलाञ्चोक, चितवन, कास्की, मोरङ र झापा गरी थप 5 जिल्लामा जिल्ला निर्वाचन कार्यालयबाट समेत भर्न सकिने व्यवस्था गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। अनलाइनबाट फारम भर्नेको हकमा अनलाइन फारम छनौट गरेको जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे पलाञ्चोक, चितवन, कास्की, मोरङ र झापाको जिल्ला निर्वाचन कार्यालयमा सम्पर्क समयमा औठाको छाप र फोटो लिने व्यवस्था मिलाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न भनेको सांसदीय छानबिन विशेष समितिले बजेट निर्माण सहयोगी भूमिका खेल्ने सामान्य कर्मचारीदेखि अर्थ मन्त्रालयमा खटिने सुरक्षाकर्मीसम्मलाई सोधपुछ गरेको छ। मङ्गलबार सिम्मा दरबारमा बसेको समितिको बैठकले निवर्तमान मन्त्री शर्मालाई पनि सोधपुछका लागि बोलाउने बारे छलफल गरेको हो। कहिले बोलाउने भन्ने टुङ्गो लागि नसकेको समितिका सचिव सुरेन्द्र अर्यालले बताएका छन्। उनले बुधबार वा बिहिबार बस्ने समिति बैठकमा निवर्तमान अर्थमन्त्री शर्मालाई सोधपुछका लागि बोलाउने तयारी गरेको पनि बताएका छन्। पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई बोलाउने मिति तय भएको छैन। बुधबार नै बोलाउने कुरा भए पनि सांसदको बैठकको कारण मिति तय भएन, तर भोलि वा पर्सिभित्रमा निवर्तमान अर्थमन्त्रीलाई आमन्त्रण गर्छौँ उनले बताएका छन्। अर्थमन्त्री शर्माले बजेट निर्माणका क्रममा निकै ठुलो भ्रष्टाचारमा सलखेल गरेको भन्ने उनलाई आरोप लागेको छ। दर्शकबिन यसैबीच यता शिक्षा, विज्ञान तथा प्राविधिक मन्त्री देवेन्द्र पौडेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई शिक्षा संस्थालाई सुधार गर्न हामी बनाउँछौँ, हाम्रो विद्यालय अभियानमा लाग्न हुन आग्रह गरेका छन्। मङ्गलबार मन्त्रालयमा भएको भेटवार्तामा मेयर शाहलाई शिक्षण संस्था सुधार्न हामी बनाउँछौँ, हाम्रो विद्यालय अभियान सञ्चालन गर्न आग्रह गरेका छन्। पौडेलले काठमाडौँ महानगरपालिकाभित्र शिक्षक दरबन्दी पुरा भएको बताउँदै अब शैक्षिक गुणस्तरमा महानगरपालिकाले ध्यान दिनुपर्ने उल्लेख गरेका छन्। शिक्षकको कार्य सम्पादनलाई नियमित अनुगमन गरी विद्यार्थीले बुझेका छन् या छैनन् पढ्ने वातावरण छ कि छैन भनेर नियमित महानगरपालिकाले अनुगमन गर्नु पर्यो, शिक्षा मन्त्री पौडेलले बालेन्द्र शाहलाई भनेका छन्।